आज चाहिँ म बोजूको हस्पिटलबाट जुन चाहिँ डिस्चार्ज लेटर छ त्यो ल्याएर आएको छु अनि यो साथसाथ चाहिँ नयाँ मेडिसिनहरू पनि लानुपर्छ अनि बोजूको छोरी पनि बोजूलाई हेर्नुको लागि चाहिँ आउनुपर्ने भयो क्यानाडाबाट सो त्यसको लागि छोरीको लागि रेफरेन्स लेटर किनभने यो लेटर बिना चाहिँ उहाँ इजरायल पस्न सक्नुहुँदैन अहिलेको पेन्डेमिकमा अनि यो लिएर पनि फेरि 14 दिनको क्वारेन्टाइन पनि बस्नुपर्छ सो मैले पनि एउटा टेस्ट गरेको थिएँ मेरो एकपल्ट फ्याट भयो भनेर अनि त्यसको चाहिँ रिजल्ट नर्मलै आएछ है किनभने मैले वेट लुज गरिसकेको छु सो अब चाहिँ मैले डक्टरलाई पर्खिराखेको छु अनि मेरो टाइम आएपछि चाहिँ म जान्छु भित्र डक्टरकोसँग एक दुईवटा कन्सल्ट गर्नुपर्छ बोजूको मेडिसिनको बारेमा अनि नयाँ मेडिसिन लिनुपर्छ प्लस एक दुईवटा सजेसनहरू पनि लिनुपर्छ डक्टरकोबाट सो डक्टरको रुम चाहिँ यहाँ छ अनि यस्तो देख्छ है कोपात खुल्यौँ क्लिनिक चाहिँ यहाँ पनि छ अर्को च्याम्बर तर यो चाहिँ अरू डक्टरको हो हाम्रो डक्टरको चाहिँ होइन हाम्रो डक्टरको चाहिँ यहाँनिर छ रुम नम्बर 8 अनि यहाँनिर चाहिँ म हेर्दैछु आफ्नो नम्बर वाट्स अप एन्ड गुड मर्निङ आज चाहिँ बिहानको हामी 10-11 बजिसकेको छ अनि म र बोजू चाहिँ यहाँ घाम ताप्न आइराखेको छ प्लस एउटा गुड न्युज छ बोजूको लागि बोजूको छोरी चाहिँ छिट्टै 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 गरेर आउनुहुँदैछ हामी भएकोमा है बोजू चाहिँ यहाँ बसिरहनु भएको छ हावा खाँदै रोडतिर हेरेर अनि हाम्रो चाहिँ गुड न्युज छ बोजूको छोरी चाहिँ आउनुहुँदैछ अचानक बोजूको त्यही हो मेडिकल लेटर होइन हेल्थ कन्डिसन बिग्रेकोले गर्दामा चाहिँ डक्टरको लेटर पाएर उहाँ चाहिँ आउनुहुँदैछ अनि बोजू चाहिँ एकदमै खुसी अनि म पनि अलिक स्ट्रेस फ्री किनभने छोरी आयो भने चाहिँ बोजू अलिक खुसी हुनुहुन्छ मुड राम्रो हुन्छ है सधैँ एक्लै भइरहेको मान्छेलाई अचानक कति 1.5 वर्ष जस्तो भयो होला छोरी नदेखेको जस्तै म लास्ट इयर गएँ आफ्नो घर त्यो टाइममा चाहिँ छोरी आउनुभएको थियो अनि जति भयो म घरबाट आएको त्यति नै भयो बोजूले पनि आफ्नो छोरी नदेख्नु भएको अनि उहाँ चाहिँ वर्षमा एकपल्ट भिजिट गर्नुहुन्छ बोजूकोमा सो योपालि चाहिँ आउनु पाउनु भएको थिएन तर बोजूको डक्टरको सर्टिफिकेटले चाहिँ उहाँ आउनु भयो हुँदैछ र आएर पनि बसिरहनु भएको छ क्वारेन्टाइनमा सो आजभोलि चाहिँ आउनुहुन्छ अनि सी सो ह्याप्पी यहाँ हेर्न सक्नुहुन्छ शालोम शालोम राखेल केन आर यु एक्साइटेड Just a little excited. Because your daughter is coming. Yeah. Yeah. How are you feeling today? Better. Better than before? I think so. What happened? What happened when you were in a bed column, like in hospital? What I was? Then. What happened? Then you feel weak, you feel pain. What happened when you were in hospital? Not so clear. You won't know when I was in hospital. Ken, why you were in hospital? Not feeling well. Like I want to know exactly Ken. How I... Of course I did not feel well, but why did I go to hospital? It's not so clear. No. सो देख्नुभयो होला साथीहरू बोजूलाई चाहिँ केही थाहा छैन किन हस्पिटल गएको किन के गर्नु गएको है किनभने चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई बोजूले चाहिँ टोटल्ली बिर्सिसकेको थियो मलाई पनि बिर्सेको थियो अनि सबै चिजहरू बिर्सिसक्नु भएको थियो त्यही कारण चाहिँ बोजूलाई हस्पिटल लगेको है एकदमै बोजू चाहिँ फम्बल गर्न थालेको थियो बोल्नको लागि पनि कस्तो साह्रो पर्ने अनि हुन्छ नि सबै बिर्सिसकेको थियो आफ्नो मान्छेहरू मलाई धरि बिर्सिसक्नु भएको थियो अनि कतिवटा कुराहरू कन्भर्सेसन पनि एकदमै हुन्छ नि त्यो हावा हावाको कुराहरू गर्नु थालेको थियो एकदमै कन्फ्युजन थियो सो आफ्टर 5 डेज चाहिँ बोजूको एकदमै हेल्थ राम्रो भयो अनि हामी आज यसरी बसिराखेको छ
अनि थ्याङ्क्स टु के भन्नु अब यहाँको डक्टरहरूलाई जसले चाहिँ यति साह्रो सपोर्ट गर्नुभयो नयाँ मेडिसिन दिएर, अनि अहिले चाहिँ बोजू एकदमै क्लियर राम्रो सबै अलिक इन्डिपेन्डेन्ट हुनुभएको छ। त्यो टाइममा चाहिँ अलिक हुन्छ नि अब साह्रो फुल्ली डिपेन्डेन्ट भइसकेको थियो, अब हिँड्नै नसक्ने त्यस्तो टाइपको होइन, प्यारालाइज होइन, तर पनि एकदम हुन्छ नि त्यो एकदम टोटली डिपेन्ड, अब बाथरुमहरू जाँदा मैले हेल्प गर्नुपर्ने, अनि वेयर एज अहिले चाहिँ बोजू इन्डिपेन्डेन्ट हुनुभएको छ, आफै बाथरुम जानु सक्ने हुनुभएको छ। So Raquel, Ken, are you feeling excited? Excited about tomorrow because your daughter is coming. Yeah. So even if it's not the right word for it, excited. Okay, excitement. Excitement. So what is the right word? So happy. Okay, happy is happy, exactly. Rejoice. Yeah. So guys, bojo chai excitement pani bhannu hundaina re telai haina, happy chai bhannu sakcha re, ani esari basirahek chau hami hawa khandai baat mardai hamro dekhnu bhayo hola, abo yani ra chai independent thiyo, ani independent ma ta esari flag lagairaheko huncha, yaha dekhnu saknu huncha yo building ma esari sabaile esari flag lagaeko huncha. अनि बोजू चाहिँ अलिकति वक गर्नुहुन्छ अरे अब एकछिन, सो हेर्नुहोस् बोजूले वक गरेको अफ एन्स्योर। सो गाइज यस्तो छ, बोजूले यो पिउनुहुन्छ एभ्री डे एउटा, अनि तगडा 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 हुनुहुन्छ। सो हाम्रो फुलहरू पनि हेर्नुहोस् गार्डनमा मजाले फुलिरहेको छ, किनभने मजाले अस्ति पानी पर्यो त्यही भएर गार्डनमा चाहिँ मजाले फुलिरहेको छ। अनि साथीहरू एकदमै गरम स्टार्ट भयो, अनि हाम्रो यो बिल्डिङ चाहिँ एकदमै पुरानो बिल्डिङ हो त्यही भएर यसरी भत्किनु राटेको चिजहरू पनि छ। सो बोजूले चाहिँ यहाँ बसिरहनु भएको छ। यो चाहिँ हाम्रो रोड, अनि गाइस सी यू इन द नेक्स्ट भिडियो मामार्थ। सो साथीहरू बोजूले चाहिँ मलाई के भन्नुहुँदैछ भने यो जुन चाहिँ सेडमा बसौँ हामी है यो छायामा त्यसलाई चाहिँ के भन्छ हिब्रोमा भनेर भन्नुहुँदैछ। सो राखेल क्यान यु रिपिट इट वान्स हाउ यु कल इट सेल इट सेल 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 Z-E-L जेल स्याडोलाई चाहिँ हिब्रोमा चाहिँ जेल भन्छ अरे Z-E-L नखोन Z-E-L क्यान क्यान ओके Z-E-L भन्छ अरे। सो हामी चाहिँ यहाँनिर जेलमा बसिरहेको छ है जेलमा, स्याडो भनेको चाहिँ जेल अरे। अनि हाम्रो चाहिँ यहाँनिर धेरैवटा यो बिल्डिङमा चाहिँ यो पहिलानिर ओपन गेट थियो है यो अगाडि, यो ओपन गेट थियो यो अगाडि, अनि हाम्रो चाहिँ यहाँ पुरा बँदेलहरू आएर यहाँ चाहिँ पुरा वाइल्ड पिग्सहरू हुन्छ साथीहरू। सो हाम्रो चाहिँ यहाँ पुरा बँदेलहरू आएर हाम्रो यो बारहरू लगाएको, अनि अहिले चाहिँ हाम्रो यहाँ नो मोर वाइल्ड पिग्स, नो मोर वाइल्ड पिग्स, वी डोन्ट ह्याभ एनी मोर वाइल्ड पिग्स बिकज अफ द्याट गेट। सो साथीहरू त्यस्तो छ, सी यु इन द नेक्स्ट भिडियो, सी यु, बाई बाई, टेक केयर, थ्याङ्क यू दिली, बाई बाई, बाई बाई, bye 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 10 bye bye